हामी नेपालीहरूले सुन किन्ने गरेका छौँ, कहिले नेपालबाट त कहिले युएसएमा, कसैले फ्युचर सुरक्षित हुन्छ भनेर त कसैले विवाहका लागि। तर अनेस्टली कुरा गर्दा धेरै जस्तो नेपालीहरूले सुनमा इन्भेस्ट गरेका छैनन्, उनीहरूले सुन होल्ड मात्रै गरेका छन्। किनकि सुन किन्नु र सुनबाट रिटर्न पाउनु दुई फरक कुरा हुन्। आउनुस् आजको यो भिडियोमा म कुनै हाइप बिना तपाईलाई सुनमा इन्भेस्ट गर्ने 5 रियलिस्टिक तरिका सिम्पल भाषामा एक्सप्लेन गर्छु, ताकि तपाईले कुनै गलत एक्सपेक्टेसन बिना सही डिसिजन लिन सक्नुहोस्। नमस्ते, म डमर भट्टराई। यो च्यानल नेपाली कम्युनिटीको लागि हो जो युएसए र संसारका विभिन्न भागमा बसेर मनी म्यानेज सिक्न चाहनुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईको मनमा लागेको जिज्ञासा र प्रश्न कमेन्ट गरिदिनु होला। सबैभन्दा कमन कुरा गोल्ड ज्वेलरी। रियालिटी के हो भने ज्वेलरी नेपाली कल्चरमा इम्पोर्टेन्ट मानिन्छ, तर इन्भेस्टमेन्टको हिसाबले हेर्दा यो मोस्टली एक्सपेन्स नै हो। मेकिङ चार्ज, वेस्टेज र बेच्दा कम प्राइस, यी सबै कुराले रिटर्न मोस्टली जिरो बनाइदिन्छ। त्यसैले यसलाई इमोसनल एसेट मान्नुहोस्, तर प्योर इन्भेस्टमेन्ट होइन। दोस्रो तरिका हो गोल्ड कोइन्स र बार्स। यदि तपाईलाई गोल्ड हातमा हुनुपर्छ भन्ने फिलिङ चाहिन्छ भने यो अप्सन ज्वेलरी भन्दा धेरै राम्रो हो। गोल्ड कोइन्स र बार्समा प्युरिटी क्लियर हुन्छ, यसमा मेकिङ चार्ज लाग्दैन, तर स्टोरेज, सेफ्टी र बेच्नका लागि ह्यासल हुन्छ। यो लङ टर्म होल्डका लागि हो, तर सर्ट टर्म प्रफिटका लागि होइन। तेस्रो तरिका हो गोल्ड इटिएफ। यो युएसएमा बस्ने नेपालीहरूका लागि सबैभन्दा प्र्याक्टिकल अप्सन हो। गोल्ड इटिएफ भनेको स्टक मार्केटमा ट्रेड हुने गोल्ड ब्याक इन्भेस्टमेन्ट हो। यो तपाईले फोनबाटै किन्न मिल्छ र फोनबाटै बेच्न पनि मिल्छ। यसमा स्टोरेजको टेन्सन हुँदैन र सानो एमाउन्टबाट सुरु गर्न मिल्छ। इम्पोर्टेन्ट कुरा के हो भने गोल्ड इटिएफले गोल्डको प्राइस फलो गर्छ र मिराकल रिटर्न दिँदैन। चौथो तरिका हो डिजिटल गोल्ड। यसमा एपबाट गोल्ड किनिन्छ र यो फ्र्याक्सनल एमाउन्टमा पनि पोसिबल हुन्छ। इजी लाग्छ, तर रिस्क पनि यही छ। सबै प्लेटफर्ममा यो रिलायबल हुँदैन र सबैसँग प्रपर गोल्ड ब्याकिङ पनि हुँदैन। यदि फुल ट्रस्ट लाग्दैन भने यो अप्सन एभोइड गर्नु नै राम्रो मानिन्छ। र पाँचौं तरिका हो गोल्ड माइनिङ स्टक्स। यसमा तपाईँ गोल्डमा होइन, गोल्ड निकाल्ने कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ। यसको पर्फर्मेन्स गोल्ड भन्दा पनि कम्पनी म्यानेजमेन्ट र स्टक मार्केटमा डिपेन्ड गर्छ र यसमा प्रफिट हाई हुन सक्छ र लस पनि इक्वली पोसिबल हुन सक्छ। यदि तपाईँ बिगिनर इन्भेस्टर हुनुहुन्छ भने यो अप्सन तपाईको लागि रिस्की हुन सक्छ। अब कन्क्लुजन भन्नुपर्दा गोल्ड इन्भेस्टमेन्ट भनेको वेल्थ बढाउने इन्जिन भन्दा पनि वेल्थ प्रोटेक्ट गर्ने सिल्ड हो। स्मार्ट इन्भेस्टरले टोटल इन्भेस्टमेन्टको 10 to 15% मात्र गोल्ड इन्भेस्टमेन्ट गरेका हुन्छन्। यदि तपाईँ बिगिनर हुनुहुन्छ र गोल्डमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने गोल्ड कोइन्स र बार्स अथवा गोल्ड इटिएफ तपाईको लागि सेन्सिबल स्टार्टिङ पोइन्ट हुन सक्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र कमेन्टमा लेख्नु होला तपाईले गोल्डमा इन्भेस्टमेन्ट गर्नुभएको छ कि छैन।